वास्तवमा यो मानव तस्करी मुद्दा मात्र होइन, यो राष्ट्रको क्रेडिबिलिटीको कुरा हो। हाम्रो राष्ट्रको क्रेडिबिलिटी वर्ल्डमा कसरी जाने, यो ठगी मुद्दा मात्र होइन, करप्सन मुद्दा मात्र होइन, यो एउटा बिचौलिया तन्त्र कसरी हावी भएछ हाम्रो राष्ट्रमा, त्यसको आइना मात्र एउटा एक्जाम्पल मात्र होइन, यस्ता सबै। किनकि म यहाँ केही डकुमेन्ट लिएर प्रस्तुत भएको छु, एउटा केस स्टडी पनि छ, मैले बारम्बार सञ्चारकर्मी साथीहरूलाई के भनिरहेको छु कि म 100 फाइल अध्ययन गरिरहेको छु, 100 फाइलमध्ये एउटा फाइल एउटा यो मानव तस्करीको मुद्दामा एउटा केस स्टडी जाहेरी सहित, र इभन राज्यको बिचौलियाको पहुँच कसरी मन्त्री परिषददेखि लिएर गृह मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय छ, सबैको पत्र उसको हातमा छ, त्यो पत्र देखाउँदै ठगी गरेको छ, इभन नक्कली आइडी कार्ड बनाएर ठगी गरिरहेछ। त्यस कारण मैले एउटा केस स्टडी पनि भन्न चाहन्छु, कारण कि हामी यो 15 जुन हामी एउटा लोकतन्त्र बनायौँ, लोकतन्त्र कन्भर्टेड केमा भयो, दलतन्त्रमा। लोकतन्त्र दलतन्त्र फरक कुरा, लोकतन्त्र रुल अफ लबाट चल्छ, दलतन्त्र रुल बाई ल चल्छ, दलपतिले जे भन्छ त्यही कानुन हुन्छ, त्यो हाम्रो दलतन्त्रमा कन्भर्ट भएछ। यहाँ सम्पूर्ण बुद्धिजीवी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो लोकतन्त्र होइन, किनकि 15 म लगातारै सांसद भइरहेको छु, त्यस कारण म त्यहाँ देखिरहेको छु कसरी दलपतिले कब्जा गरेको छ। दलपति कब्जा गर्ने एउटै टुल हो, इफेक्टिभ टुल, करप्सन गर्ने, पैसा एकुमुलेट गर्ने, किनबेच गर्ने, र त्यसबाट कसैलाई त्यससँग कम्पिट गर्न नसक्ने, होल अथोरिटी करप्सनमा इन्भल्भ छ, मैले यो करप्सनको इस्युले। त्यस कारण हामी युएनको एउटा मेम्बर पनि, यो इभन यो करप्सनको कारणले, खास गरी भुटनिज रिफ्युजीको स्क्यामको कारणले, जो नेपालीहरू ड्यु प्रोसेसबाट बाहिर गएछ त्यसमाथि पनि क्वेसन र सस्पिसन डाउट भइरहेछ, र पहिला जुन लिगल प्रोसेसबाट भुटनिज शरणार्थी रिफ्युजी गएछ त्यसमाथि पनि क्वेसन उठिरहेछ, किनकि अमेरिकामै एफबिआईहरूले इन्भेस्टिगेसन स्टार्ट गरेछ जो सुनिन्छ। त्योभन्दा पनि मैले के भन्न खोजेको भने, यसमा सानो माछा मात्र समातिएको छ। यदि पूर्व गृहमन्त्रीलाई ठुलो माछा भनिन्छ भने यो सञ्चारकर्मी अथवा हाम्रो बुद्धिजीवीहरूको भुल हुनेछ। म तपाईँलाई यसमा कारण बताउन चाहन्छु, योभन्दा पहिला अहिलेको जुन आइडी हुनुहुन्छ उहाँ एसएसपी हुनुहुन्थ्यो, एउटा जाहेरी छ, जाहेरी दिएको मान्छेको नाम छ राम कुमार रेग्मी, डाङको मान्छे हुन्, उसले सन्देश शर्मामाथि जाहेरी दिएको थियो कहिले, 2079 अनि 18 जेष्ठमा दिएको थियो। त्यो दिएको बेला दुईजना मान्छे समातेको थियो, तर गृहमन्त्रीको ठाडो आदेशले त्यसलाई छोडियो, त्यो बेला अहिले समातेको गृहमन्त्री थियो त्यहाँ, त्यो त्यो बेला एसएसपी उहाँ नै हुनुहुन्थ्यो अहिलेको आइडी। दोस्रो कुरा मैले के भन्छु भने, यसले कसरी पैसा लिएछ, प्रोसेसिङको लागि सबैसँग पहिला 5 दरले लिन्थ्यो, यहाँ पैसाको सबै दिएछ, उसको व्हाट्सएप मेसेजर पनि मैले सबै स्क्यान गरेर लाएको छु, इभन बढी प्रेसर दिएपछि इलेक्सनको दरमियान त्यो व्यक्तिहरू गयो गृहमन्त्रीकै कन्सल्सीमा कि हाम्रो पैसा दिलाइदिनुहोस्, उसले भन्यो अहिले हल्ले नगर्नुहोस् न, म चुनाव हार्छु, चुनाव पछि म यो दिलाउने प्रक्रिया सुरु गर्छु, किनकि डाइरेक्ट संलग्नता छ। यहाँ तपाईँलाई म बताउँछु, केही म डकुमेन्ट यहाँ देखाउन चाहन्छु, यो गृह मन्त्रालयको पत्र कहाँ छ, परराष्ट्र मन्त्रालय लेखिएको छ, त्यो पत्र बिचौलियाको हातमा छ, त्यो देखाएर ठगी गरेको हो। दोस्रो, यो मुख्य सचिवले शङ्कर बैराई गरेको साइनको पत्र हो, गृह मन्त्रालय लेखिएको पत्र हो, त्यो पनि बिचौलियाको हातमा छ, बिचौलियाले देखाएर ठगी गरेको छ। हेर्नुहोस् हामी तपाईँको प्रक्रिया अगाडि बढाइरहेछौँ, यो यस्तै आइडी कार्ड बनाएर कि हामी फलानु फलानुको बनाइरहेछौँ, तपाईँको बनाउँछु, त्यो ठगी गरिरहेको छ। यो ग्लोबल आइमीको चेक हो, 90 उसले 4 दिँदाखेरि प्रेसर दिएपछि 90 फिर्ता गरे, तर त्यो चेक बााउन्स भएछ, त्यो चेक यहीँ छ। अर्को चेक पनि छ, 30 चेकको यहाँ पनि, यो पनि बााउन्स भएछ, यसमा अरबौँ पैसा उठेछ। र यहाँ मैले एउटा केस स्टडीको लागि लाग्छु कि कसले कति पैसा दिएछ, रामकुमार रेग्मीको ग्रुपले 1,02,50,000 रुपियाँ दिएछ, विराज पाण्डेले 20,000 दिएको थियो, डम्बर खत्रीले 15,50,000 दिएको थियो, यज्ञ ओलीले 20,00,000 दिएको थियो, समीर लामिछानेले 15,00,000 दिएको थियो, गौतम गिरीले 20,00,000 दिएको थियो, सुजल केसीले 25,00,000 दिएको थियो, चन्द्र बहादुर खड्का 20,00,000 दिएको थियो। यस्तै मैले यहाँ लिस्टै छ, यो यो मेरो डकुमेन्ट होइन, यो प्रहरीमा प्राथमिक सन्धानमा दिएको जाहेरीको कपीमा यहाँ लिएर आएछु।
यो 15 वर्षमा हाम्रो राज्य कसरी अगाडि बढ्यो त्यसको म एउटा खाका तपाईहरुको सामने बताउँछु। पहिला पहिला कुनै पनि रेगुलेटरी बडी हो, चाहे क्याम्पको डिजी होस्, क्याम्प भनेको सिभिल अथोरिटी अफ सिभिल एभिएसन अथोरिटी अफ नेपाल, त्यसको नागरिक उड्डयन प्राधिकरणको डिजी आजकल बिचौलियाले नियुक्ति गर्छ, मन्त्री प्रधानमन्त्री नियुक्ति गर्दैन। अहिले कुनै पनि डिजी सचिव रेगुलेटरी विचार सम्पत्ति सुदृढीकरणको डिजी हो, चाहे राजस्व अनुसन्धानको डिजी हो, त्यो तिनीहरू नियुक्तिको लागि कहाँ जान्छ? बिचौलिया ज्ञान धान्छ। त्यो त्यसले त्यसले पैसा बास्केट फन्ड बनाएको छ, हुन्छ दिन्छ, त्यो तिनटै। यहाँ एउटा मेजर करप्सनको टुल के हो भने, अरू कन्ट्रीमा गभर्मेन्ट रुलिङ पार्टीले करप्सन गर्छ, अपोजिसनले हल्ला गर्छ, यहाँ अल पार्टी करप्सन छ, अल पार्टीमा अल पार्टी कन्सेन्सस करप्सन छ। दिस इज द न्यू टर्मिनोलोजी नेपाल हुने। र दोस्रो कुरा के छ भने, यहाँ करप्सनको विभिन्न रूप छ, जुन केही रूप उहाँले भन्नुभएछ हाम्रो पूर्व वक्ता मानिए डाक्टर स्वर्णी बागले, म त्यसमा केही थप दिन चाहन्छु, त्यसमा केही एडिसन गर्न चाहन्छु। उहाँ सेयर मात्रै कुरा गर्नुभएछ, मैले देखेको बुझेको 1000 व्यक्तिको पैसा दुबईमा क्यापिटल फ्लाइटको थ्रु गएछ। सैकडौँ मान्छेको घर छ, उसँग गोल्डन भिसा छ, यहाँ ठुला घरमा छ, त्यसमा पोलिटिसियन हाइली ब्युरोक्रेट्स र बिजनेसम्यानको पैसा छ। 15-20 ब्रोकरलाई समातेर कारवाही गर्यो भने नेपालको इलेक्सन टुट्छ। उसलाई समातेर के इन्टरग्रेट गर्यो भने, तिमी कुन कुन नेताले कति पैसा दिएछ, कुन कुन नियुक्तिमा कति गरेछ, त्यस कारणले हरेक नियुक्ति आजको दिनमा उसको टेन्डर छ, त्यसको कस्ट छ, कसले टेन्डर बिड गर्छ, ठुला ठुला पैसा म तपाईँलाई बताउँदैछु, चाहे एनटिएको नेपाल टेलिकम अथोरिटीको होस्। र यस्ता भ्रष्टाचारको जुन पेमेन्ट छ नेपालमा हुँदै, त्यो बाहिर उसको ट्रान्जेक्सन हुन्छ, त्यस कारण नेपालको ब्याङ्किङ सिस्टम त्यसबाट छैन। त्यस कारणले दुई थरीको करप्सन छ, एउटा करप्सन छ इभेन्ट बेसिस, एउटा करप्सन छ पोलिसी बेसिस, पोलिसी करप्सन। पोलिसी करप्सन डरलाग्दो छ। जस्तै लास्ट इयर तपाईँले सिसिएमएमएले बारम्बार भनेको, पार्लिमेन्ट पनि भनेको कारण यहाँ पनि भन्छु, लास्ट टाइम बिचौलियाले बजेट बनाए, अर्थमन्त्रीले पढिदियो र सर्वदलीय संसदीय समितिले त्यो चुकाइदियो। किन? कि सबदलीय भ्रष्टाचार थियो, कि सिसिटिभीमा केही राम्रोसित देखिएन, त्यो चोकियाइएको हो। मैले संसदमा पनि भनेको थिएँ, त्यो समितिको संयोग थियो हाम्रो लक्ष्मणलाल कर, त्यही पाप लागेर उहाँको जमाना जब्त भएको, जनताले ट्राई गर्छ। मैले तपाईँहरूसँग के विनम्रता साथ अनुरोध गर्छु कि, आजको दिनमा सोसल मिडियाको लाख डिमेरिटको बाद पछि पनि एउटा पावरफुल टुल छ, आजको दिनमा पावरफुल इफेक्टिभ टुल छ, सोसल मिडियाले नै यो करप्सनलाई कारवाही गराउन अगाडि बढिरहेछ। अस्तिको दिन भन्दैछु, यहाँ जम्मैले अरेस्ट भइसकेपछि बाबाई लिइरहेछ, तर अरेस्ट भइरहेको थिएन, कसरी भयो त म बताइदिन्छु। 3 बजे यहीँ अनि पुलिसको हायर अफिसर रिटायर्ड देवेन्द्र सुवेदी हुन्छ, इज वान अफ द कम्पिटेन्ट अफिसर अनिस्ट अफिसर थियो। 3 बजे राति पुलिस गएको थियो, किनकि त्यो बाघराई माझी भागेको कारणले पुलिसको मुख पोल्या थियो कि यो पनि भाग छ। त्यस कारण 3 बजे गए, चुकुल लगेर 2 घन्टा फोन घुमाउँदै गऱ्यो, देशको सम्पूर्ण अधिकार आइडीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबै, लास्टमा एउटा डिपिएमको फोन उठ्यो र दौडेर गयो डिपिएम कहाँ गयो, पिएम किएम कि तुरन्त फिर पुलिस फिर्ता गर्नुहोस्, गृहमन्त्रीलाई आदेश दिएर विड्र गर्नुहोस्, न त यो पोल्युसन टुट्छ र सरकार जान्छ, पाखुरा सुक्दै गयो, यस्तो भएन भने हामी मान्दैन, पुरा पार्टी हाम्रो विरुद्धमा जान्छ, त्यो भन्दै लास्टमा पिएम कम्पेल भएर फोन पनि गऱ्यो होम मिनिस्टरलाई। तबसम्म पुलिसले के गरेको थियो, ढोका तोडेर अरेस्ट गरेर लगिसकेको थियो। त्यसपछि होम मिनिस्टरको रिप्लाई आयो कि त्यो त टोपी पुगिसकेको, त्यो नपुगेको भए त्यो दिन। त्यस कारणले यो घटनामा यदि हामी सञ्चार माध्यमलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरू सजग रहनु, या नागरिक समाजको सतर्कता र यसलाई वाच गर्ने टेन्डेन्सी रहेन भने यो त्यतिकै थान्थो हुन्छ। यो 3 दलको नेता शीर्ष नेताको मिटिङै त्यसैको लागि हुन्छ, कसरी यसबाट निस्किने, किनकि यो अगाडि बढ्यो भने अहिलेको एक्जिस्टिङ लिडरसिप तिनटै पार्टीको लिडरसिपको लिडरसिप स्टेपमा छ, न्यु लिडरसिप इमर्जिङ छ। यो घटना टर्निङ पोइन्ट, नेपालको पोलिटिकल टर्निङ पोइन्ट हो, नेपालको यसको लार्जर कन्टेक्स्टको लार्जर पिक्चरमा अहिले भन्न चाहन्छु, नेपालको न इकोनोमी नेपालीको हातमा छ, न नेपालको डेमोक्रेसी नेपालीको हातमा छ, दुइटै डेमोक्रेसी पनि विदेशीको हातमा कन्ट्रोल छ। किन कन्ट्रोल छ इन्डाइरेक्टली, किन लिडरहरू तिनीहरूको टुल्स छन्, तिनीहरूको इन्फ्लुएन्समा काम गर्छन्, तिनीहरूको इन्ट्रेस्टमा काम गर्छन्, र दोस्रो इकोनोमी पनि जुन रियल नेपाली छ उसको हातमा छैन। त्यस कारणले इकोनोमी जबसम्म हातमा हुँदैन, र कम्प्लिट जुन 15-20 वर्षमा जुन बिचौलिया तन्त्र डेभलप भएको छ, पहिला पनि करप्सन हुन्थ्यो, तर नेताहरू डाइरेक्ट लिन्थ्यो, चुनावको लागि 1 लाख, 2 लाख, 5 लाख, 10 लाख लिन्थ्यो,
अहिले के भएछ नि करप्सनको जुन साइज यति भइरहेछ अर्बौँमा करप्सन म एउटा एक्जाम्पल दिन चाहन्छु एनसेलको जुन मूल कम्पनी छ एडियाका कम्पनी छ जसको 80% सेयर छ त्यसको हेडक्वार्टर मलेसियामा छ त्यहाँ 75 करोडको डिल भएछ यो बेला पहिलाको प्रधानमन्त्रीको छोरा गएर 12.5 करोड बुझेर कि जुन 2029मा उसको जनवरीमा नेपाल सरकार ह्यान्डओभर गर्नुपर्छ बुक सिस्टमबाट बनेको बिल्ड अपरेट एन्ड ट्रान्सफर त्यो ट्रान्सफर गर्ने नेपाल सरकार कहिले 2029 अर्को 6 वर्षभित्र ट्रान्सफर 2029को जनवरीमा ट्रान्सफर गर्नु त्यसलाई ट्रान्सफर नगर्नुलाई अझ अनदर तरिकाले 25 वर्ष थप्नको लागि अर्को कम्पनी नामाकरण गरेर अर्कोलाई त्यो कभर गराएर त्यो गर्नलाई 75 करोडको कमिटमेन्ट छ 12 करोडको अति पेड पनि भइसक्यो यस्ता कुराहरूलाई हामी नजर ट्र्याकिङ गरिराखेका हुन्छौँ यो जुन जति करप्सनको इस्यु छ करप्सन इज नट ओन्ली यसले के भन्छ यहाँको शिक्षा बिगाडियो यहाँको हेल्थ बिगाडियो यहाँको इन्फ्रास्ट्रक्चर बिगाडियो यहाँको समाज बिगाडियो अनि सोसल फ्याब्रिकलाई तोडिदियो किनकि आज युवाहरू विदेशमा बाध्य छ करप्सन इज नट ओन्ली करप्सन इज द यसको इम्प्लिकेसन लार्जली हरेक सेक्टरमा परेको छ करप्सनको कारणले यहाँको एजुकेसन गभर्मेन्ट एजुकेसन सिस्टम एन्ड मिन्स पब्लिक एजुकेसन सिस्टम कम्प्लिटली ध्वस्तमा छ कोमामा छ गभर्मेन्ट हेल्थ सिस्टम कम्प्लिटली कोमामा छ र गरिबको छोराछोरी विदेशी नै बाध्य छ त्यस कारणले र त्योभन्दा अर्को करप्सनको एउटा रूप के छ भने यहाँ बस्ने आफ्नो छोराछोरीलाई हुने खानेको कुरा गर्दैछु दुई थरीको छ त्यसको छोराछोरी विदेश जाने यहाँबाट हुन्डीबाट पैसा जाने 10-20 जना हुन्डी व्यापारीलाई कहाँ पाइ भयो भने त्यसैबाट थाहा हुन्छ कि कति करप्सन भइरहेछ त मैले यो खास गरी म यो मेन पोइन्टमा आउन चाहन्छु नक्कली शरणार्थीको इस्युमा राज्यको जसको काम रुल अफ ल कायम गर्ने होम मिनिस्ट्री त्यही इन्भल्भ छ जसको प्राइम मिनिस्टर अफिस इन्भल्भ छ जसको काम देशमा गभर्नेन्स गर्ने डेभलपमेन्ट गर्ने र देशलाई अरू देशमा चिनाउने एउटा प्रोग्रेसिभको माध्यमबाट एउटा कम्पिटेन्ट देशको मार्फत एउटा डेभलप देशको मार्फत र त्यहाँ पनि भएको छ किनकि यसमा तलदेखि माथि इन्भल्भ छ माथि जति डाइरेक्ट इन्भल्भमेन्ट भए भए बिचौलिएको हातमा त्यस कारणले यो एउटा इक्जाम्पल हो यस्ता 10 केस छ कि कसरी गभर्मेन्ट अथोरिटीको अल डकुमेन्ट इन ह्यान्ड विथ बिचौलिया बार्गेनिङको लागि देखाउनु लागि कि लुक आई हेभ सो एक्सेस विथ प्राइम मिनिस्टर एन्ड पार्टी लिडर एन्ड सच पावरफुल मिनिस्टर सो यु क्यान पे मी एन्ड आई यर वर्क कम्प्लिट हुन्छ त्यो भन्दै अगाडि बढेको छ त्यस कारण अहिलेको च्यालेन्ज के हो भने मैले देखिरहेको छु एकदम नजिकबाट निहालिराखेको छु किनकि यो घटनाको उठान मैले अस्ति संसदमा अर्थव्यवस्था भएको थिएँ त्यो कुनैमा आवेशमा आएको थिएँ या कुनै मूर्खताले पनि आएको होइन म एउटा पढे लेखेको बुद्धिजीवी हो तर मैले एउटा फ्रेस छ पोलिटिकल साइन्समा पार्लिमेन्ट्री डेमोक्रेसीको लागि यो पार्लिमेन्ट कम्प्लिटली नेकेड छ न्यू छ म हाफ नेकेड भएँ किनकि पार्लिमेन्टले त्यसको पनि म भनिदिन्छु यहीँ हाम्रो मही स्वर्णिमजीसँग भेट्न गएको थिएँ आज पार्लि संसदलाई बोल्ने छैन पहिले डिसिजन गरिसकेका थिए एउटा पार्लिमेन्टमा एउटा कमिटी हुन्छ त्यसलाई कार्य व्यवस्था समिति भन्छ कि दलहरूको आज सांसदहरूलाई बोल्न नदिने करप्सन विषयमा बोल्न नदिने मात्र मैले भने कि म त्यस्तो स्ल्याब होइन कि राष्ट्रपतिको पत्र सुन्नको लागि यहाँ आएको म त मेम्बर अफ पार्लियामेन्ट हो जनताको प्रति मलाई त्यो विषयमा बोल्न दिनुपर्छ सभामुखले श्रीमती एक दिन त हल्ला गरे पनि अर्को दिन पनि पहिले उहाँले निर्णय गर्छ किनकि यो अल पार्टी करप्सनलाई ढाक्छ पार्लिमेन्टबाटै नै हुन्छ तपाईँले पार्लिमेन्टलाई दिन भन्नुहुन्छ कि एकदम अटोनोमस छ पिपुल रिप्रेजेन्टेटिभ छ आई डोन्ट फिल द्याट किनकि नेपालको पार्लिमेन्ट आफैमा सबभन्दा विकेस्ट पार्लिमेन्ट हो निरी हो र दलपतिको खुट्टासँग बाँधिएको अनि किनकि त्यो दलपतिले डिसाइड गर्छ कि उसको इन्ट्रेस्टबाट चल्छ हात उठाउने मात्र पार्लिमेन्ट हो संयोगले मैले यसपालि इन्डिपेन्डेन्ट हुन पाएँ न त जति म पनि काङ्ग्रेसको पार्लियामेन्टेरियन भएको भए यो बोल्न पाउँथेन या सत्य जनताको अगाडि राख्न पाउँथेन दोस्रो कुरा म आफ्नो पर्सनल कन्टेक्स्टमा पनि भन्न चाहन्छु कि हिजो कङ्ग्रेस चाहिँ मैले भनिसकेको छु कि नोमिनेसन जुन 2079को यसपालिको मेम्बर अफ पार्लियामेन्टको रूपमा मैले प्रतिनिधिसभाको सदस्यको रूपमा नोमिनेसन दिँदाखेरि त्योभन्दाको पहिला अमरेश सिंह मरिसकेका छ त्यसको श्राद्ध पनि तपाईँहरू हिन्दू नेताबाट गर्दा हुन्छ तर त्यो पहिला अमरेश सिंहको खुबी के थियो स्टेट क्राफ्टलाई म नजिकबाट निहालिएको छु देखेको छु कि हाउ मच फरेन इन्टरभेन्सन इन नेपाल हाउ मच लिडर्स आर करप्ट एज वेल एज लोयल टु द फरेनर्स नट लोयल टु द पिपुल एन्ड कन्ट्री त्यो मैले त्यो बुझाएको छु त्यसको त्यस कारण बिस्तारै त्यसलाई म पिपुलमा यसलाई लग्न खोजेकै हो किनकि बाँकी जीवन देश र जनताप्रति म समर्पित गरेका छु चाहे एक दिन बाँचौँ एक मिनट बाँचौँ चाहे 10 वर्ष बाँचौँ त्यस कारणले मैले यसको केही पाटो बिस्तारै अध्ययन गर्दै विथ डकुमेन्ट जस्तै आज म डकुमेन्ट समेत लिएर आएको छु त्यस्तै म हरेक केसको स्टडी त्यो दुबईमा कतिजना गर्छ कतिजनाले अनि 5 इयर्सको गोल्डन भिसा लिएको छ 5 इयर्सको गोल्डन भिसाको मतलब के हुन्छ भने 5 वर्षमा ऊ 1000 चोटि लाखौँ चोटि जान पाउँछ
त्यसको शर्त के छ भने $25,000 त्यहाँ इन्भेस्टमेन्ट हुनुपर्छ। त्यो 2019 त्यो एक्ट चेन्ज भएको, पहिला केटी फ्ल्याट किन्न पाउँथ्यो दुबईमा, अहिले भिल्ला पनि किन्न पाउँछ, ल्यान्ड साइड किन्न पाउँछ, त्यो पनि त्यो बेला एमेन्डमेन्ट भयो। त्यस कारणले हाम्रो जुन करप्सनको डेस्टिनेसन आजको दिनमा सिङ्गापुर छ, कम्बोडिया छ, इभन समहाउ लाओस छ, दुबई छ, कुछ अफसोर कन्ट्रीहरू छन्, ब्याङ्कक छ, यहाँ ट्रान्जेक्सन छ। जुन बिचौलियाहरूको अफिस यिनीहरूमा छ, तपाईँले जुन मेजर बिचौलियाहरू जति चिन्छ, म त चिन्छु 10-20 बिचौलिया नाम चाहिँ, तर पर्सनली नाम लिन गाह्रो छ, किनकि सत्ताको नजिकबाट मैले न्याय, म सत्तामा कहिले पनि गएन, म कहिले पनि लाभको पदमा गएको छुइनँ। मैले बारम्बार जुन मलाई एकजना अहिलेको गणतन्त्रको पम्फा देवीले एकजना उभ्याएर मेरो बुझमा एप्लिकेसन राख्नु, म भोलि आफै अख्तियार प्रमुखको निवेदन दिएर कि मेरो सम्पत्तिको छानबिनुहोस् र त्यसलाई पब्लिक गरियोस्, पब्लिक गरियोस्, किनकि हरेक साल आफ्नो सम्पत्ति त पार्लियामेन्ट सेक्रेटेरिएटमा बुझाइराखेको छु, म लगातार सांसद छु, मेरो पद सार्वजनिक पद हो तर लाभको पद होइन, सांसद लाभको होइन, म ल मेकर हो, ल मेकरको पद सार्वजनिक पद हुन्छ, पब्लिक पोस्ट हो, नट बेनिफिसियल पोस्ट हो, किन मैले कुनै एचपिटीमा साइन गरेको छैन, कसैलाई ठेकापट्टा या लेनदेनमा त हाम्रो त्यो समय त हुँदैन नि। त्यस कारणले मेरो डिसिजनबाट कुनै पनि नेपाल नेपालीको हार अहिलेसम्म भएको छैन। त्यस कारणले लास्टमा मैले के भन्न चाहन्छु भने हाम्रो धेरै इस्यु छन् तर आजको इस्युको मल्टिपल इम्प्लिकेसन छ। यसलाई यो जुन अगस्त ग्यादरिङ छ यहाँ आफ्नो अनि फिल्डको सबै पर्टिनेन्ट पिपुल आउनुभएको छ, त्यस कारणले मैले तपाईँहरूसँग के भन्छु, यो पर्टिनेन्ट इस्युमा तपाईँहरूले जति सजग भए, खास गरी सञ्चार माध्यमसँग मेरो विशेष आग्रह छ कि तपाईँहरू लेखिरह्यो भने जति समाज त्यसलाई कारवाही छ, जति लेख्ने भने बोल्न छोड्यो भने जो समाज छ त्यसलाई गोलमटोल गरेर दुई चारजना कर्मचारीलाई फसाएर यो केस उन्मुक्ति हुन खोज्दैछ, त्यो मैले एकदम नजिकबाट बुझिरहेको छु। मैले त्यस कारणले किनकि यसको जड धेरै छ, तर यसले हाम्रो राष्ट्रको बिजत गरिरहेको छ, यसले हाम्रो राष्ट्रको क्रेडिबिलिटी कसम गरेको छ। हरेक साल हाम्रो पासपोर्टको ऱ्याङ्किङ तल झरिरहेको छ, त्यो ऱ्याङ्किङ पनि हेर्नुहोस्, पासपोर्टको ऱ्याङ्किङ झर्ने कारण जुन अनअराइभल भिसा हुन्छ त्यसको नम्बर अफ कन्ट्रीको सङ्ख्या पनि घट्दै जान्छ, अनि त्यस कारणले हाम्रो कन्ट्रीको क्रेडिबिलिटी, हाम्रो पिपुलको फेथ स्टेकमा छ र कन्ट्रीको डेभलपमेन्ट कम्प्लिटली लकडाउन हुन्छ। यो सबैलाई खोल्नको लागि यो एउटा डिपार्चर हुनसक्छ, यो एउटा टर्निङ पोइन्ट हुनसक्छ। यो टर्निङ पोइन्टमा तपाईँहरूको मार्फत सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु कि हामी सबै एकजुट हौँ र सदनबाट यसको छैनौँ भने सदनको मार्फत यसमा न्याय हुँदैन, यसको लागि नागरिक समाज सडकमै आउनुपर्छ। जब जब ठुलो काण्डको भ्रष्टाचारको कारवाहीको लागि सडक नै अन्तिम शक्ति हुन्छ, जनता नै अन्तिम शक्ति हुन्छ, सदन त्यसको लागि इफेक्टिभ टुल हुँदैन। म एउटा पार्लियामेन्टको सदस्यको हिसाबले पनि भन्छु कि त्यो पार्लियामेन्टबाट प्रेसर पढेर यो छानबिन अगाडि बढ्छ या कम्प्लिट इन्डसम्म जान्छ, यो मलाई लाग्यो, दिस इज द भेरी फ्याक्चुअल थिङ। अनि त्यस किनकि तिन पार्टी त बोल्दै बोल्दैन, बोल्ने भए पनि त्यसलाई रोक हुन्छ। अस्ति सुनिल शर्मालाई बोल्यो चिफ भोलिपल्ट, रमेश लेखकले त्यसलाई थ्रेट गरेको, तिमी किन बोल्यो बाहिर गएर, म तपाईँलाई बताउँछु, तपाईँ सुनिल शर्मालाई इन्टरभ्यू लिएर सोद्धा दिन्छु। अनि त्यस कारण यस्तो जुन हुन्छ, त्यस कारण जुन मेरो विचारले, तर आज मैले पम्फादेवी भनेको वास्तवमा पञ्चायतको पम्फादेवी भन्दा गणतन्त्रको पम्फादेवी बढी करप्ट छ। मैले त्यो गीत पनि गाएको 46 सडक आन्दोलनले भाग लिएको थिएँ, त्यसमा एउटा कुनै वामपन्थीले गीत गाएको थियो, पम्फादेवी ठकुरीको स्विस ब्याङ्कको पैसा नेपाललाई लगाइदिउँ र सामन्तीको छाला घाममा सुखाइदिउँ, यो नारा लागेको थियो। अब हामी त्यो बेला कलेज पढ्थ्यौँ, अब बौद्धको लागि हामी 46 आन्दोलन गरेको मान्छे तपाईँको अघि बोल्थ्यो, त्यो बेला पनि चुनाव गएको थियौँ। जस्तै 63 रामेश्वरले लेखेको थियो नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, फेर देशको मुहार, त्यस्तै अहिले गाउँ गाउँ बस्तीबाट उठेर यदि भ्रष्टाचारको विरुद्धमा उभिने बेला छ, भ्रष्टाचारी जोसुकै हुन्छ, त्यसलाई कारवाहीको दायरामा लाउनु पर्छ। भ्रष्टाचारी न लिङ्ग हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ, न उसको कुनै पार्टी हुन्छ। बस्नु अगाडि नि माइकमा रहँदै गर्दाखेरि तपाईँले म जस्ताले भन्दै गरेका थियौँ कि बल्ल बल्ल ठुलो माछा समातिएछ भनेको, भन्दा तपाईँले सुरुमै भन्नुभयो कि सानो माछा मात्र समातिएको छ, त्यसैले अलिक प्रोत्साहिदिनुहोस्, सानो माछा गृहमन्त्री भएको मान्छे समातिएको छ। योभन्दा अगाडि बस्नु अगाडि नि माइकमा रहँदै गर्दाखेरि तपाईँले म जस्ताले भन्दै गरेका थियौँ कि बल्ल बल्ल ठुलो माछा समातिएछ भनेको, भन्दा तपाईँले सुरुमै भन्नुभयो कि सानो माछा मात्र समातिएको छ, त्यसैले अलिक प्रोत्साहित दिनुहोस्, सानो माछा गृहमन्त्री भएको मान्छे समातिएको छ, योभन्दा अगाडि
समाती होला नि तर यस्तो जर्जर विषयमा तत्कालै समाती गर्छ उसले सारमा छ नभन्ने होइन एउटा कुरा के भने यत्रो ठुलो स्क्यान्डलमा कुनै गृहमन्त्रीको हैसियत हुँदैन या कुनै मन्त्रीको हैसियत हुँदैन करप्सन गर्ने यो पोलिसीगत करप्सन हो र ठुला स्केल करप्सन हो त्यसमा प्राइम मिनिस्टर र क्याबिनेटको डिसिजनहरू मैले तपाईँलाई देखाइरहेको थियो अहिलेकी मुख सचिव त्यो मुख सचिवको सिग्नेचर पनि मैले देखाइरहेको छु त्यो एक अर्को कन्फिडेन्समा गरिएको निर्णय त्यस कारणले यसको पुरै तारतम्य समात्नु पर्छ जसरी अहिलेकै गृहमन्त्रीको नजिकको मान्छेहरूलाई समात्यो भने त्योभन्दा झन् बाहिर जान्छ मैले कहाँ लग्न खोजेको भने इन्भेस्टिगेसनको दरम्यान जस्तै यहीँ मैले भने कि देवेन्द्र सर हुनुहुन्छ कि जसले पोल्छ जस्तै कुनै क्रिमिनलले कुनै मर्डरले पोल्छ कि अमरेश सिंह पनि संलग्नता छ भने अमरेश सबै समात्र इन्टरग्रेट हुन्छ नि त्यस्तै त्यहाँ पोलिरहेछ त्यसलाई बिहान चाहिन्छ मैले एउटा बिहानको इक्जाम्पल दिन चाहन्छु यहीँ अख्तियार पूर्व अख्तियार प्रमुख पनि हुन्छ एउटा रनिया भिसी थियो धरानको डक्टर रनिया उसले बिहान दिएको थियो कि मेरो सातौँ ठाउँ नेतालाई दिएँ र मेरो नियुक्ति भयो त्यो बिहानको पन्ना नै अख्तियारको प्रमुख र त्यहाँ सशस्त्र मिली मात्रै निकालिएको छ त्यो एकजना यहीँ आइपुग्नु हुन्छ उहाँलाई थाहा छ पुरनीलाई थाहा छ कि त्यो पन्ना निकालिदिनु यहाँ पनि अस्ति अनि यहाँ पनि अस्ति के गरिरहेको थियो भने मैले पुलिसको हाई अथोरिटी एआइजीको लेभलबाट मलाई थियो कि बिहान चेन्ज गराउने कोसिस भइरहेछ सरकारी वकिलको लाइफ प्रभावित पारेर त्यस कारणले यो सबै कुरालाई हामी नजिकबाट निहालिरहेछौँ त्यस कारण पुलिसलाई पनि आफ्नो मन छैन बाध्यताले गरिरहेछ मन भएको भए यही आइजी आइसी एसएसपी हुँदाको दुईजनालाई किन गृहमन्त्रीको दबाबमा छोड्यो अस्ति न कोअपरेट गरेपछि एआइजीलाई हातमा लिने पछि मेट्रोको जुन एआइजी श्याम देवालीलाई हातमा लिएको हो त्यस कारणले प्रधानमन्त्रीको पनि बाध्यता छ प्रधानमन्त्री थुनिसकेपछि त्यसलाई कसरी छोड्ने त्यस कारण यो सम्पूर्ण बाध्यात्मक स्थितिमा चलिरहेछ स्टेट एकदम रिफर्म भएर अगाडि बढिरहेछ यो नसोच्दा हुन्थ्यो मेरो यति मात्र छ मेरो दोस्रो प्रश्न यो छ कि तपाईँले घरिघरि ठाउँ ठाउँमा घरिघरि नभनौँ तपाईँले ठाउँ ठाउँमा भन्नुभएको छ अमरेशजी कि पुरानो अमरेश कुमार सिंहको दाह संस्कार भइसक्यो अब यो नयाँ अमरेश भन्नुभयो नि अब यो भेलालाई तपाईँ एकदम आश्वस्त पारिदिनुहोस् कि हामीले पहिला हेर्दाखेरि पुरानो अमरेश त सत्ताकै एक पाटो थियो एक सदस्य थियो तपाईँले भर्खर भन्नुभयो कि होइन भनेर तर अब आउँदा दिनमा तपाईँले एकदम नयाँ अमरेश भएर जागेकै हो त उदाएकै हो त कनकजी तपाईँलाई म प्रश्न के भयो भने म सत्ताको पाटो थिएन म मन्त्री थिएन प्रधानमन्त्री थिएन तर सत्ताको म हरेक राम्रा नराम्रा कामको आई विटनेस थियो जसरी म डिलमा बसेर हेरिरहेको थिएँ कि के भइरहेको छ मेरो आँखाबाट कति इल थिङ्सहरू भएको छ म देखिया छु त्यसको आई विटनेस हो म इन्भल्भ या सिग्नेट्री होइन या डिसिजन मेकर होइन न म पार्टी प्रेसिडेन्ट भएको छु न प्राइम मिनिस्टर भएको छु न इभन मिनिस्टर पनि भएको छु दिस इज द फोर्थ टाइम इन द पार्लियामेन्ट त्यस कारणले म एजुकेटिभ थिएन तर आई एम क्लोज आई विटनेस अफ द एभ्री करप्सनको बिग करप्सनहरूको इभन जुन मेजर इल थिङ्स भएको छ जुन 15 वर्षमा यो बिचौलिया तन्त्रको म एकदम नजिकबाट निहालेको पनि छु अध्ययन गरेँ एज ए स्टुडेन्ट एज ए रिसर्चर मैले पिएचडी खालि आइआरमा गरेँ होइन यहाँको करप्सनमा म पिएचडी गर्न चाहन्छु जुन दिन करप्सनको सबै फाइल 100 फाइल्स यहाँ लाउँछु त्यो दिन मेरो पिएचडीको डिग्री सकिन्छ।